लङ्गडाको साथी खण्ड पाँच भोलिपल्ट बिहान लङ्गडाको निद्रा ढिलो टुट्यो उसले आँखा उगार्दा दिन चढिसकेको रहेछ रेलिङको छाया सरेर पर पुगिसकेको रहेछ उसले शून्य भावले यता र उता हेर्यो उसका लुगाहरू छरिएका रहेछन् केही बेरसम्म लङ्गडा तन्द्रावस्थामा त्यत्तिकै रहिरह्यो पकेटबाट बिडी झिकेर अन्य मनसको भावले सल्कायो र रा झोक्रिरह्यो तर कुकुरलाई नदेख्दा ऊ एक्कासी झसङ्ग भयो उसले यता र उता आँखा घुमाएर हेऱ्यो अब त्यहाँ धेरै मानिसहरू हिँड्न लागेका रहेछन् उसले त्यहाँबाट उठेर कतै जाने विचार गर्यो तर आफ्नो पोल्टाका लुगाहरू छरिएर यता र उता भएको देख्दा ऊ जिल्ल पर्यो उसलाई अब राम्रै होस आयो हिजो आफूले बाँधेर रा राखेको पैसाको उसलाई सम्झना भयो उसले हत्तपत्ता पोल्टा छाम् तर पोल्टाका लुगा रुमाल पनि हराएछन् राति सुत्ने बेलामा त्यो रुमाल पोल्टामा घुसारेर रा राखेको उसलाई राम्ररी सम्झना छँदै थियो उसले तत्र छरिएका लुगा बटुलेर आफ्नो सबै जिउ छामेर रा, राम्ररी हेर्यो खोज्यो बोरा टक आयो, तर पैसा बाँधेको रुमाल भन्ने राम्रै हराएछ लङ्गडा छक्क परेर त्यहाँ बसिरह्यो दु स्वप्नबाट एक्कासी बिउजेको जस्तै उसको अनुहारको भाव शून्य तर विकृत थियो कुकुरलाई पनि नदेख्दा तथा आफ्नो पैसा समेत नपाउँदा उसको हृदय आश्चर्य दुःख र क्षले परिपूर्ण भएको थियो बाटो हिँड्ने मानिसका अनुहारमा जिज्ञासाको दृष्टिले ऊ पुलुक पुलुक्क हेर्दथ्यो तर आफ्नो कुकुर र पैसाको विषयमा उसलाई सोध्ने न साहस हुन्थ्यो न सोध्ने उसको अधिकार नै थियो आफ्नो आश्चर्य दुःख र ग्लानी आफूसितै दबाएर राख्नु पर्दा लङ्गडालाई अझ असह्य भइरहेथ्यो सहरका दुष्ट लड्काहरू लङ्गडाका शत्रु थिए उनीहरूकै काम होला भन्ने उसलाई शङ्का भयो संसारले आफूमाथि यस्तो अत्याचार गरेको सम्झँदा संचा संसारले आफूमाथि यस्तो दुर्व्यवहार गरेको देख्दा तथा आफूलाई उपहासको पात्र बनाएर कुव्यवहार गरेको बुझ्दा प्रति उसको हृदय में तीव्र घृणा उत्पन्न भाई भयानक हिंसा तथा प्रतिशोध को लपका उसको अंतर देखी निस्क्र स्वर्गसम तर खेला निसहाय थीन थी ए थी। निर्बल मानव थी उसको अंतर में जत्तीक प्रतिशोध को ज्वाला दंकी उसको व्यथित आत्मा में जत्तीकई प्रतिहिंसा को हुरी। आए पनि त्यो आज मनुष्य समाजको त्यो अवहेलना त्यो अत्याचार र त्यो अमानसिकता मुख भएर सहन गर्नु पर्दथ्यो उसले दुःखको निश्वास लिएर आफ्नो चारैतिर हेर्यो माथिको अग्लो टाउन हलको घडीमा उसका आँखा पुगे नौ रहेछ उसले हत्तापत्ता लुगाहरू पोको पारेर बाँध्यो र आफ्नो लौरो काखीमा च्यापी सिँढी ओह्रालो झार्न थाल्यो त्यसै बखत स्कुल जान लागेका ठिटाहरूको एउटा दल मोडमा आइपुगेको थियो लङ्गडालाई देख्ना साथ उनीहरू एक स्वरले भुइँ भालु भनेर कराए लङ्गडा नसुने जस्तो गरेर हतार हतार सिमेन्टको सिँढीबाट ओर्ली देब्रे गल्लीमा चाँड चाँडै खुट्टाले खस्दै भाग्न थाल्यो निकै पर पुगेपछि उसले फर्केर हेऱ्यो ती शत्रुहरू उसको दृष्टिबाट ओझेल भइसकेका रहेछन् लङ्गडाले लामो निष्कृतिको निश्वास लियो उहाँपछि लङ्गडालाई एकछिनसम्म कता जाउँ के गरौँ भन्ने विचार भयो उसलाई आफ्नो कुकुरको सम्झना भयो उसलाई साह्रै शून्य र एक्लो लागिरह्यो ऊ चारैतिर हेरेर कुकुर, रह कुकुर खोज्ने हिँड्यो यताउता कुकुरलाई उसले खोज्यो तर कतै देखेन लङ्गडा गाडी हिँड्ने मूल सडकमा पुगिसकेको थियो पानको पसल पसलनिरको छिडीतिर उसले हेऱ्यो त्यहाँ पनि उसले आफ्नो चिर साथी कुकुरलाई देखेन एकछिन पछि ऊ तल मासुको पसलनिर आयो सागसब्जी बेच्ने बारीकभित्र पनि घस्ँदै पस्यो तर उसले कतै कुकुरलाई देखेन एउटा बिजुलीको खामो निर ऊ माग्न बस्यो तर उसको मनमा भने बारम्बार कुकुरकै सम्झना आइरह्यो ऊ त्यहाँबाट पनि उठेर फेरि चोकमनी गड्डी खानको गल्लीमा गयो आफू सुत्ने झुप्रामा पनि गएर हेऱ्यो तर कतै उसले कुकुरलाई देखेन गल्लीमा अरू अन्य कुकुरहरूलाई उसले देख्यो तर त्यहाँ आफ्नो कुकुर नदेख्दा उसलाई झन् नराम्रो लाग्न थाल्यो उसले ती कुकुरहरूलाई धेरै बेरसम्म एक ठक लाएर हेरिरह्यो तिनीहरूलाई देख्दा आफ्नो कुकुरको विषयमा सोध्ने मन भयो तर उसले कसरी सोध्न सक्थ्यो र न कुकुरको भाषा उसले जानेको थियो न त उसको भाषा नै ती मुख पशुहरू बुझ्न सक्थे आज यसरी कुकुर हराउँदा लङ्गडालाई साह्रै नरमाइलो लागिरहेथ्यो आफ्नो आजन्मको कुनै बन्धुलाई वा कुनै प्रेमिकालाई गुमाए जस्तो लागिरह्यो संसारमा उसको अरू कुनै आत्मीय थिएन कुनै बन्धु बान्धव थिएनन् आफ्नो अन्तरमा रहेको सबै माया उसले त्यो कुकुरलाई नै दिइसकेको थियो आफ्नो अन्तरको एकान्त स्नेह र आत्मीयता उसले त्यही मुख पशुमाथि पोखिसकेको थियो त्यसैले उसको एकान्त हृदयमा कुकुरका निम्ति त्यत्रो ठूलो माया थियो लङ्गडा दिनभरि बजारको उँधो र उँभो डुलिरह्यो सबै गल्लीहरू उसले चार्यो परन्तु आफ्नो साथीलाई कहीँ पनि उसले पाएन कहीँ पनि उसले देखेन यसो हुँदै सूर्य डुब्न लागे पश्चिम आकाश मेघका टुक्राहरूले ढाकेको भए पनि सूर्यका लामा लामा किरणहरू छिरेर अग्ला अग्ला पहाडहरूतिर स्पर्श गरिरहेका थिए हिमालको आधा छाती बादलले छोपेको भए पनि मास्तिर शिरमा धेरै बेरसम्म सुनौलो जलप लागि नै रह्यो त्यो जलप साँझसम्म रहेर बिस्तार बिस्तार हराउँदै दे गएको देखिन्थ्यो रातले पृथ्वीलाई पनि बिस्तार बिस्तार ढाक्दै लग्यो जति रात भर्दै गयो लङ्गडाको मन उति उदास र गम्भीर हुँदै गयो चारैतिर बिजुली पल्यो लङ्गडा यता र उता हेरिरह्यो कतै कालो छाया देख्यो भने पनि उसले त्यहाँ आफ्नै कुकुरको आकार जस्तो देख्दैथ्यो र त्यहाँ ऊ घस्नै जान्थ्यो तर सुन्ने छाया मात्र देख्दा ऊ निराश हुन्थ्यो लङ्गडा धेरै बेर चोकको अघिल्तिर आएर बसिरह्यो भरे आफू हिजो राति जहाँ सुतेको थियो उहीँ गएर सुत्ने विचार गर्यो तर जाँदा जाँदै उसको मनमा अर्कै विचार आयो ऊ फर्क्यो अन्त्यमा घस्र घस्र गड्डी खान मनी जुन झोप्रा बाबु सुत्ने गर्थ्यो त्यहीँ गएर सुत्यो उसलाई धेरै बेरसम्म निद्रा परेन उसको मनमा धेरै कुराहरू खेलिरहे बाहिर हावा चलिरहेको थियो आज झोपडीमा एक्लै सुत्ता उसलाई साह्रै सुन्ने लाग्यो उसलाई निर्जन झोपडीको वातावरणले उच्चाट लागेर आयो यसो हुँदाहुँदै आधा रात पनि भयो तर लङ्गडाका आँखामा निद्रा छैन उसले हाई गर्न खोज्यो बिडी सल्काएर आफूलाई टोलाउन पनि खोज्यो तर टाढादेखि शून्य रातमा कुकुरहरू एकहोरो भुकेको धीमा आवाज हावासित बगेर आउँथ्यो त्यसैले उसको तन्द्रा झनभङ्ग हुन्थ्यो रात बितेपछि लङ्गडालाई एकछिनतित्रा पर्यो सपनामा उसले देख्यो आफू सुकिलो लुगा लाएर धेरधामको पूजामा जान लागेको रहेछ धामको फाटक लिएर पुग्दा उसले देख्यो आफ्नो कुकुरलाई त कसैले फलामको साङ्लाले एउटा बिजुलीको खावामा बाँधेर रा राखेको रहेछ लङ्गडालाई देख्ना साथ त्यो कुकुर ज्यादै रबायो उफ्रियो लङ्गडा पनि खुसी भएर मानिसका आँखा छली आफ्नो कुकुरलाई बन्तनबाट मुक्त गरायो र धीरधाम मन्दिरतिर जान लागेका मानिसको भिडबाट जोगाएर आफ्नो कुकुर साथमा लिएर उेरि बजारतिर आयो